तपाईको एरर आउँछ, तपाई इन्ट्राडे को कुरा गर्नुहुन्छ, इन्ट्राडेमा 1-2 मिनेट राजन सर यस्तो हो क्या, राजन सर यस्तो हो क्या, यो मैले राजन यो के अरे अतीत सरले अलिकति खै किन उहाँको अलिकति कुरा मनमा लुकाएर हुन्छ, मलाई थाहा थियो नि। एउटा सानो प्रश्न अध्यक्ष राख्ला। यो ब्रोकरको कुरा चलिरहेको छ तर म थोरै प्रसङ्ग चाहिँ अलिकति बदल जस्तो अतीत सरको मैले धारणा बुझ्न खोजेँ होइन। अतीत सरको मनले चाहिँ अहिलेको बजारलाई कसरी लिएछ सर? माथि शीर्षक पनि रहेछ, त्यो शीर्षकमा रहेर यो बजारप्रति चाहिँ सरको अलिकति कम्प्लिट अलिकति विस्तृत रूपमा सरले चाहिँ बजारलाई कसरी लिनुपर्छ, सरको धारणा सरको मनले के भनेछ हजुरलाई चाहिँ छातीमा हात राखेर चाहिँ यो बजारप्रति चाहिँ हजुरले मनलाई नै सोध्नु हो भने के भन्छ सर अहिलेको अवस्था? मैले अब छातीमा हात राखेर यदि के बोल्ने हो भने पनि मलाई के लाग्छ भने यो बजार बढ्नै पर्ने बजार हो। यो बजार अझै पनि अन्डर भ्यालुड छ। मैले योबाट बजार घट्दैन भनेर भन्न सक्दिनँ, तर मेरो आफ्नो स्ट्र्याटेजी चाहिँ यदि के गरेर बजार घट्यो भने किन्दै नै जाने हो भन्ने म एकदमै फ्रम यो मेरो यसमा कुनै दुईटा कुरा छँदै छैन क्या। यसमा मैले यो इन्टरभ्युजहरुमा पनि तपाईले हेर्न सक्नुहुन्छ बारम्बार भनिरहेकै कुरा हो हैन। मैले यो यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। यदि के गरेर बजार यो पोइन्टबाट बढ्छ भने र बढ्ने पनि सक्छ है, एकदम राम्रो पोसिबिलिटी र प्रोबेबिलिटी देखाएको छु मैले बजारलाई। राइट अवे तपाईको 2000 को रेजिस्टेन्स टेस्ट गर्दै एउटा स्टेबिलिटीको पोइन्ट पाउने हैन, मैले एकदम राम्रो प्रोबेबिलिटी देखेको छु। र त्यो भनेको मतलब बढ्छ 100% बढ्छ होइन कि, त्यो 100% भन्ने कुरा होइन कि। तर कुरा कस्तो हो भनेदेखि यो बजार एकदमै अन्डर भ्यालुड स्टक्सहरु टन्नै भएको बजार हो। म फेरि रिपिट गर्छु, अन्डर भ्यालुड स्टक्सहरु टन्नै भएको बजार हो। सो यसमा हामी छानी अझै पनि हामीले अन्डर भ्यालुड स्टक्सहरुमा हामीले इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि हामीले राम्रै रिटर्न पाउन सक्छौं। भेरी लेस रिस्क तर एकदम हाई रिटर्न पाउने खालको प्रोबेबिलिटी पनि त्यतिकै हुने खालको स्टक्सहरु छन्। सो यस्तो बजारमा मैले भनौं न डर लाग्छ भए सिस्टमेटिकली किन्ने हो, आँट आउँछ भने डङ्की गरेर किन्ने हो। अब त्यो तपाईको आफ्नो स्टाइल र आफ्नो ट्रेडिङ स्ट्र्याटेजिजहरुमा भर पर्छ हैन। अब कोही त एकदमै रिस्क नै लिने हिसाबले एकदम ट्रेडमा मात्र फोकस गर्नुहुन्छ, जहाँ उनीहरुको रिस्क पनि हाई हुन्छ र रिवार्ड पनि हाई हुन्छ। राइट अवे तपाई 2-3 दिनमा 10% को गेन गरिन्छ र खातामा आउँदासम्ममा कहिलेकाहीँ 10% को लस पनि हुन्छ। अब त्यो त्यस्तो खालको तपाईको आफ्नो रिस्क एपेटाइटसँग फेस गरेर तपाईले आफ्नो चाहिँ बाइङ र सेलिङ डिसिजन मेकिङहरु गर्ने हो यसमा हैन। अब मलाई एकदमै फ्र्याङ्कली भन्ने हो भने बजार चाहिँ अझै पनि अन्डर भ्यालुड बजार हो। तर मार्केटमा हामीले धेरैचोटि देखाएको छौं अन्डर भ्यालुड अझै अन्डर भ्यालुड हुने बेलामा, जस्तो लास्ट टाइममा 1300 को मार्केट हैन 1200 को मार्केट अन्डर भ्यालुड थियो। अब कम्पनीको नाम त थाहा छैन सर, मिल्यो भने भनिदिनु होला। हुन्छ आइपीओ निस्किन्छ कि निस्किँदैन, तपाईको स्टार्ट हुन लाग्छ, के अफरहरु तपाईले दिनुहुन्छ हैन, हटलाइन त तपाईले राख्नुहुन्छ होला, च्यालेन्जहरु के हैन हुन्छ त्यति नै हुन्छ भन्ने हिसाबले हामीले भन्न सक्दैनौं। तर यदि के गरेर मार्केटमा हामी आउँछौं भनेदेखि डेफिनेटली हाम्रो सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ के हुनुपर्छ भनेदेखि लगानीकर्तालाई फेसिलिटी प्रोभाइड गर्ने हो। वी आर जस्ट द फेसिलिटेटर। हामीले तपाईहरुलाई फेसिलिटी प्रोभाइड गर्ने हुन्छ जहाँ तपाईले चाहनु भएको के प्रब्लम्सहरु छन् त अहिले मार्केटको अहिले मैले भनिसके प्रब्लम्सहरुलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो प्रब्लम्सहरुलाई कसरी चाहिँ हामीले एड्रेस गर्न सक्छौं त, हामीले कसरी चाहिँ भ्यालु एड गर्न सक्छौं त अहिलेको करेन्ट सर्भिसेसमा भन्ने हाम्रो चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। र त्यही भन्दै गर्दाखेरि अब तपाईको अर्को क्वेशन चाहिँ अब यो ओभरअल अब मनिटरी पोलिसी यो बजेटमा चाहिँ के कस्तो राम्रो कुराहरु हुन सक्ला, बजार कहाँसम्म कतिसम्म त्यसले पुश अप गर्न सक्ला भन्ने कुराहरु यो कुराहरु चाहिँ म अनसर्टेनिटीमा राख्छु हैन। किनभने तपाईलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन मनिटरी पोलिसीमा एक्ज्याक्टली के आउने हो, बजेटमा एक्ज्याक्टली के आउने हो भनेर। हाम्रो खाली एन्टिसिपेसन मात्र छ, होप मात्र छ कि राम्रै हुन्छ भन्ने हिसाबको। र अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले सोचेको जस्तो नहुन पनि सक्छ, कहिलेकाहीँ हामीले सोचेको भन्दा पनि राम्रो हुन सक्छ। अब यसमा हामी टीका टिप्पणी गरेर टाइम वेस्ट नगरौं, बरु जे हुन्छ जे आउँछ त्यसलाई चाहिँ हामीले बरु त्यही अनुसारले रियाक्ट गर्ने हो। हामीसँग हाम्रो कन्ट्रोलमा नभएको कुराहरुलाई चाहिँ हामीले चाहिँ व्याख्या गरेर अब हामीले चाहिँ अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ सपनाको लड्डु बनाउने हिसाबले चाहिँ काम नगरौँ, सपनामा महल बनाउने हिसाबले काम नगरौँ। रियालिटिकली जे आउँछ बेस्ट हुन्छ। मेरो मैले 15 वर्ष ट्रेनिङ गरेको एउटा ओभरअल आइडियोलोजी मार्केटको भ्यू पोइन्टमा यत्रो वर्ष मैले काम गरेकोमा मैले कहिले पनि मार्केटमा चाहिँ यही हुन्छ त्यही हुन्छ भन्ने हिसाबले मैले आफ्नो पर्सनल
बायसनेस, मैले आफ्नो इगो, मैले आफ्नो ओपिनियनलाई मैले प्रायोरिटी दिएन। म को हो र यो मार्केटको अगाडि? मार्केट सबभन्दा डाइनामिक छ। मार्केट इज द नम्बर 1 फ्याक्टर होइन, यस भनेको एउटा नम्बर 1 फ्याक्टर। त्यो प्राइसले भन्छ त्यही अनुसारले मैले डिसिजन मेकिङ गर्छु भन्ने हिसाबले गरेको कारणले गर्दा नै म अहिलेसम्म टिकेर बसेको अवस्था हो। र यसै क्रमबाट अब अझै झन् फेसिलिटी दिने हिसाबले लगानीकर्ताहरूलाई हिसाबले अब आजबाट भनौँ न, आजैबाट अब लगानीकर्ताबाट अब एउटा अब लगानीकर्तालाई फेसिलिटी प्रोभाइड गर्नेमा चाहिँ अलिकति अपग्रेड भएको मैले आफूलाई महसुस गरेको छु होइन। र त्यो आफ्नो बेस्ट इन्ट्रेस्टको साथमा सबैजनालाई राम्रै होस् भन्ने हिसाबले आफ्नो बेस्ट चाहिँ म दिन्छु है, विदाउट रिजल्टमा के हुन्छ कस्तो हुन्छ भन्ने कन्सिक्वेन्समा म बढी फोकस गर्दिनँ। तर म चाहिँ आफ्नो बेस्ट चाहिँ दिन्छु यो मार्केटमा। मैले त्यति चाहिँ मैले अहिलेसम्म चाहिँ मैले आफ्नो दृढ विश्वास र डिटर्मिनेसन चाहिँ राखेको छु। हस्, होइन यस्तो हो। अब मोनेटरी पोलिसीको कुरामा अब भनौँ न, अब रिस्क वेटेजलाई 150 को 100 गर्यो भने राम्रो हुने, 12 को क्याप लिमिट हटाइदियो भने राम्रो हुने, अथवा इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई बढाएर चाहिँ क्याप लिमिट चाहिँ बढाइदियो भने राम्रो हुने। किनभने दे आर लाइक भनौँ न इन्स्टिट्युसनमै तपाईँको 25% 30% तिरेर बसिरहेको अवस्थामा अब उनीहरूलाई किन क्याप लगाउनु पर्ने, यस्ता तर्कहरू त टन्नै छन् जसले चाहिँ मार्केटलाई चाहिँ राम्रोसँग चाहिँ युटर्न गराउन सक्ला होइन। अब भनौँ न 12 को क्याप त फेरि एकदम सेन्टिमेन्टली ड्रिभन भएको छ कि एकदम साइकोलोजिकल्ली एउटा हर्डल जस्तै गरेर चाहिँ अड्केर बसिरहेको सबै लगानीकर्ताको मनमा अड्केको। त्यसले इम्प्याक्ट चाहिँ खासै के नगरेको, तर मनमा चाहिँ एकदम अड्केको जहिले पनि 12 करोडको क्याप होइन। जबकि 12 करोडको लोन हामीले त्यसरी चाहिँ इन्टरटेन गरेर लिइरहेको पनि हुँदैन होला। र यस्तो कुराहरू छन् होइन, जसमा चाहिँ मार्केटलाई चाहिँ साइकोलोजिकल्ली अलिकति इम्प्याक्ट परिरहेको अवस्था छ है। रिलेटिभली भन्दा पनि साइकोलोजिकल्ली इम्प्याक्ट परेको अवस्था छ होइन। तर अब त्यस्तो भन्दै गर्दाखेरि यो पनि हुन्छ त्यो पनि हुन्छ त्यो पनि हुन्छ भन्ने हिसाबले अब यो अहिलेको डायर निड र नेसेसिटी हो भन्ने हिसाबले हामीले जस्टिफिकेसन गर्न पनि मिल्दैन। हेर्नुहोस् है, राष्ट्र ब्याङ्कको एकदम स्ट्रङ रिसर्च टिम र फेरि अलिकति कस्तो छ भने तपाईँले बुझ्नु भएको छ होइन। मैले एकदम पब्लिक यस्तो कुरा भन्नै पर्दैन होइन। तपाईँले यो ओभरअल यो पोलिसी मेकिङहरू कसरी चलिरहेको छ भन्नेको जानकार त मभन्दा तपाईँहरू एक्सपर्ट हुनुहुन्छ यसमा। अब यो सबै हुँदै गर्दाखेरि र भन्दै गर्दाखेरि एउटा भनौँ न हुन्छ त्यस्तै हुन्छ र भएपछि हाम्रो मार्केट चाहिँ एकदम बुम बुम हुन्छ यस्तो हुन्छ भनेर म कहिले पनि यो भन्ने अवस्थामा हुँदैन होला मेरो विचारमा है। पोलिसीसँग रिलेटेड कुराहरू भनेको फ्याक्ट आउँछ। मैले सोचेकै थिएन, मैले भने नि लास्ट टाइम पनि यो माइक्रो फाइनेन्समा यसरी चाहिँ नराम्रोसँग पोलिसीले हिट गर्छ भनेर मैले सोचेकै थिएन। आइदियो, भयो, गयो, सबैजना सफर भयो। त्यस्तै हो कि राम्रो कुरा पनि आउँछ होला भन्ने हिसाबले हामीले वी क्यान जस्ट बी होपफुल के वी क्यान जस्ट एक्सपेक्ट, बट भनौँ न एक्सपेक्ट गर्दैन त्यो फुलफिल हुन्छ भन्ने हिसाबले पनि त्यो डिटर्मिनेसनमा नबसौँ है। अनि तपाईँले भन्नुभयो अब नयाँ हामीले के त्यो प्रडक्ट्सहरू ल्याउँछौँ होला भनेर तपाईँले क्वेसन रेज गर्नु भएको छ होइन। त्यो पनि एकदम लजिकल कुरा हो। तर अहिलेको लागि चाहिँ सबभन्दा फर्स्टमा हाम्रो चाहिँ भनौँ न लगानीकर्तालाई एकदमै राम्रो फेसिलिटी कहाँ अहिले पनि मैले भनिसकेँ यो खास होइन। जस्तै अब पेमेन्ट सिस्टममा भनौँ न, तपाईँले कहीँ गएर तपाईँको ब्रोकरमा सेयर बेचिरहनु भएको छ, तपाईँले टाइमली पेमेन्ट नपाउने अवस्थादेखि लिएर युज पेमेन्टहरू नपाउने अवस्थादेखि लिएर तपाईँ आज 1 करोडको सेयर बेच्नुहुन्छ, त्यो 1 करोडको चाहिँ तपाईँलाई पक्नुस गरेर त्यो लाग्ने खालको त्यस्तो खालको प्रब्लम्सहरूदेखि लिएर होइन। र अहिले पनि भने आइटी इन्फ्रास्ट्रक्चरमा चाहिँ राम्रो लगानी नभएको कारणले गर्दा तपाईँले किन्नु भएको छ, तपाईँ बेच्नु भएको छ, तपाईँको त्यो राम्रो खालको अकाउन्टिङ सिस्टममा तपाईँले राम्रोसँग सबै कुरा ट्रान्सपेरेन्टली तपाईँले हेर्न नसक्नेदेखि लिएर तपाईँले किन्नु भएको कम्पनीहरूको ओभरअल कस्तो खालको कम्पनी हो नि त भन्नेसम्म पनि आओस् न त नि होइन। यस्ता कुराहरूमा चाहिँ अलिकति मैले चाहिँ अपर्च्युनिटी देख्छु होइन। यस्तोमा लगानी गर्न पनि फेरि ह्युज अमाउन्टै चाहिन्छ, सानोतिनोले पुग्दैन। र यस्तोमा चाहिँ हामीले यदि केही लगानी गर्छौँ भनेदेखि लगानीकर्ताहरूले पनि राम्रै फेसिलिटिज र राम्रै बेनिफिट्स पाउँछ जस्तो लाग्छ है मलाई। यस्तो हो खास भने अब भनौँ न एउटा अब स्ट्याटिस्टिकल्ली पनि अब एकदम राम्रो ग्रोथ गरेर हाम्रो डिमान्डदेखि लिएर ओभरअल एक्टिभ इन्भेस्टर्सदेखि लिएर र ओभरअल टेक्नोलोजीमा पनि एउटा राम्रो फड्को लिएर अगाडि बढिसकेको अवस्थामा अब स्केल अप गर्दै जाँदाखेरि भनौँ न अब यो नयाँ ब्रोकर्सहरू पनि चाहिने र तिनीहरूले पनि एउटा कुनै मार्केटमा यो अहिलेको एक्जिस्टिङ ब्रोकरको भाग खोज्ने होइन कि एउटा नयाँ डिमेन्सन क्रिएट गर्ने, एउटा नयाँ रेन्ज क्रिएट गर्ने हिसाबले चाहिँ अगाडि बढेर काम गर्न सक्छ जस्तो लाग्छ मलाई है। यसमा मेरो चाहिँ फुल कन्भिक्सन छ। तर अब भन्दै गर्दाखेरि अब भनौँ न पहिलेको बजारको ओभरअल पुँजीकरण, पहिलेको
टोटल कारोबारको सिचुएसन सिनारियो, त्यसपछि तपाईँको 21 अर्बको कारोबारको सिचुएसन सिनारियो हुँदाखेरि त्यो सबै अवस्थामा यदि केही गरेर अझै धेरै ब्रोकर भएको भए त्यहाँ को चाहिँ रिस्क मिटिगेट हुनेदेखि लिएर हैन यो सबै कामहरू चाहिँ राम्रै हुन्छ। त्यो रिस्क मिटिगेट गर्दाखेरि त्यो पार्ट पनि एउटा एकदम सिग्निफिकेन्ट पार्ट हुन सक्थ्यो भन्ने हिसाबले पनि हामीले बुझ्नु जरुरी छ हैन। अब उहाँले बच्चु सरले भन्नु वास्ते गरेर अब यता के भन्छ फ्री इन्ट्री र एक्जिट हुने बेलामा त्यो अब यदि के गरेर कम्पिटिटिभली यदि के गरेर चलाउन कसैले सक्दैन, नयाँ पुरानो सबै नयाँ पनि हुन सक्छ यसमा हैन, कम्पिटिटिभली चलाउन सक्दैन भनेदेखि उसले स्टेक होल्डरलाई केही पनि रिटर्न दिन सक्दैन। उसले लगानीकर्ताहरू त्यहाँ अहिले त 20 करोडको लगानीकर्ताहरू छन्, उनीहरूलाई केही पनि रिटर्न दिन सक्दैनन्। त्यहाँ एउटा एक लेभलको इन्कम्पिटेन्स त्यहाँ देखिने नै हुन्छ हैन। र जसले कम्पिटिटिभली चलाउन सक्ने यो ओपन कम्पिटिसनमै हामी अगाडि बढ्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि ओभरअल लगानीकर्ताले नै फाइदा लिने हो र ओपन कम्पिटिसनमा काम गर्ने बेलामा पनि एउटा सबैजनाले एउटा एज समातेर नै अगाडि बढ्छ जस्तो लाग्छ। सो अब भनौँ न अब यो ब्रोकरको संख्या बढाउँदाखेरि यो ओपन इन्ट्री एक्जिट भनेको यो एकदम सिङ्गापुरको मोडल युज गरेर भनौँ न एकदमै ट्रान्सपेरेन्टली चाहिँ ब्रोकरहरू एड पनि हुन सक्ने र ब्रोकरहरू एक्जिट पनि हुन सक्ने स्टाइलले त्यसरी चाहिँ बनाउनु खोजेकोमा चाहिँ बरु हामीले चाहिँ के सोच्नु पर्यो भनेदेखि यसले फ्युलिङ गर्छ है, यसले मार्केटलाई फ्युल गर्छ। किनभनेदेखि कम्पिटिटिभ ब्रोकर्सहरूको एक्जिस्टेन्समा मार्केटलाई फ्युल गर्छ। 50वटा ब्रोकरमा तपाईँले याद गर्नु भएको होला, लगभग अराउन्ड 35वटा ब्रोकर बिलो एभरेजमा काम गरिरहेका हुन्छन्। टप 10% ब्रोकरले लगभग मार्केटको 80% क्यापिटलाइजेसनको शेयरिङ लिइसकेको हुन्छ कि तपाईँले याद गर्नु भएको छ यो स्ट्याटिस्टिक्सहरू हैन। लगभग अराउन्ड 2078-79 को कुरा पनि तपाईँले हेर्नुहोस् हैन, 77-78 को त्यो बुलको कुरा पनि हेर्नुहोस्, 58, 49, 45, 34, 17 यी ब्रोकरहरू टप 5 ब्रोकरले लगभग अराउन्ड 70% को मार्केट शेयर क्याप्चर गरेर बसिरहेको थियो। टप 10 ब्रोकरले लगभग 80% मार्केट शेयर क्याप्चर गरेर बसिरहेको अवस्था थियो भनेदेखि अब तपाईँ आफै बिचार्नुहोस् बाँकीका 40वटा ब्रोकरको पर्फर्मेन्स त टोटल मार्केटको लगभग 0.25% देखि 1%, 1.5% को एभरेज भन्न खोजेको मतलब टप 25 चाहिँ अब 1% को एभरेजमा गयो कि मार्केटको त्यत्रो कारोबार भएको छ हैन। लगभग अब 17 खर्बको कारोबार हुँदाखेरि 1% को कारोबार गरे। कुनै ब्रोकरले त फेरि 0.25% भनेको मतलब त्यो त एकदम नेग्लिजिबली नै काम गरेको देखियो नि त हैन। मार्केट बुल हुँदाखेरि बल्ल अलिअलि कमाइयो, त्यो भनेको मतलब मार्केट बुल हुँदाखेरि बल्ल अलिअलि कमाइयो, मार्केट बियर हुने बेलामा केही पनि कमाइएन। हेर्नुस् है यो रिस्क्सहरू र यो च्यालेन्जेसहरू अहिले पुरानो ब्रोकरले पनि फेस गरिरहेको अवस्थामा यो नयाँ ब्रोकरले पनि फेसै गर्ने हो कि यो कुराहरू। र यसरी चाहिँ अगाडि बढ्ने बेलामा अब भनौँ न अगाडि बढ्ने बेलामा टपमा आउने बेलामा एकदमै कम्पिटिटिभ ब्रोकरहरू अगाडि आउँछन्। विभिन्न सेवा तथा उसले के भन्छ लगानीकर्तालाई विभिन्न सेवा प्रोभाइड गर्ने हिसाबले कम्पिटिसन त्यसमा गर्छन्। त्यो भनेको त लगानीकर्तालाई विन सिचुएसन। थ्याङ्क यू अतिश सर। सुभाष सर धेरै पछि आउनु भएको छ, सुभाष सरलाई वेलकम गर्न चाहे यस कपिल क कामको घरमा। सुभाष सर नमस्ते।